तर जाने साथी भाले यो सारा चीज चाहिँ भद्रको अवस्थालाई छोडेर न हामीसँग आर्थिक व्यवस्था पनि छ न हामीसँग कुनै चाहिँ त्यो अब त्यो त्यो के रे त्यो उसको कार्यकर्ता नेता तिथि छन् धेरैले छोडेर गइसक्यो तिनले किन छोड्यो भनेर सोधिएको पनि छैन हैन जाने जानेवालाले पनि हामी यसकारण छोड्यौँ भनेर गएको पनि छैन छोड्नलाई गए कोही को को हाम्रो के अरे त्यो उसका पूर्वको लज हाम्रो उपाध्यक्ष के अरे चन्द्रखा होइन अर्को क्या त्यो होइन एउटा उपाध्यक्ष जस्तो पदमा बस्ने व्यक्ति चाहिँ छोडिएको होइन त्यो त्यो चिन्ताको विषय हो नि आवाज ब्रोनले छोडिरहेको त्यो के ब्रोन रे मानवले छोडेको त्यो चिन्ताको विषय हो नि होइन अब तपाईँको चाहिने जुन छ अब जस्तो उहाँले पनि एउटा अब राज्यलाई फाल्नुभयो भने मैले सुनेको थिएँ चिन्ताको विषय हो नि होइन त त्यस्तो बारेमा चाहिँ मतलब सधैँ अब के अरे अरूतिर औँलातिर सारेर चाहिने पार्टी चल्दैन आफूतिर पनि त्यसाउनु पऱ्यो कि चाहिँ आफ्नो कारणबाट पनि हुनसक्छ नि होइन त हामीले जुन जुन कारणबाट चाहिँ नेता कार्यकर्ता चित्त नबुझिकन पार्टी छोडेर गएका छन् उहाँलाई सम्झाएर ल्याउनुको सट्टामा होइन उल्टै तपाईँको के त भनेको एउटा निषेधको राजनीति गर्ने र तपाईँको जाने त्यसरी तपाईँको अब जाने निषेधको कुरा गर्ने त्यहाँ जाने उसलाई जाने तल्लो स्तर गएर उसको जाने आलोचना गर्ने होइन यसले गर्दा के छ भनेखेरि त्यो व्रत आलोचना गरिसकेपछि अलिकति भएको चाहिँ सहानुभूति पनि त्यो चाहिँ सिद्धिएर जान्छ क्या होइन त यस्तो किसिम भयो त्यस कारण फेरि हाम्रो कार्यकर्ता पनि जाने मैले खडा के देखेको छ भने हिजो तपाईँको चाहिने जुन छ अब जस्तो तपाईँको चाहिने जस्तो शिवलालजीले तपाईँको जस्तो म हुन्न भनेर चाहिने जुन छ तपाईँको चाहिने अब तपाईँको अब घुँडादासी तिनले होइन तर तपाईँको चाहिने हुन्छ नि प्रमुख नेतृत्व चाहिने त्यसको तपाईँको चाहिने हुन्छ तपाईँको चाहिने प्रतिवाद गर्न सकिनँ हेर्नुहोस् जबकि थाहा थियो कि शिवलाल जाने हुन्छ त तपाईँको चाहिने साँच्चै चुनिए पनि तिर चाहिँ पार्टी फुटाल्छ नचुनिए पनि पार्टी फुटाल्छ भनेर सबैलाई थाहा थियो तर त्यहाँनिर चाहिँ पार्टी बोल्नु त्यो त्यो त्यहाँनिर बोल्न सकिनन् हरा लिएर सकिनन् होइन धरानमा हाम्रो अधिवेशन भयो होइन त्यहाँ गराएर चाहिने अब चाहिने जुन छ त्यो प्रश्न रूपमा बोलेर तपाईँको चाहिने इलेक्सन हुनुपर्छ भोटिङ हुनुपर्छ भनेर चाहिने अडान लिन सकिँदैन होइन नचाहिने किसिमको तपाईँको चाहिँ कुरामा अब त्यो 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 के साथीभाइ किन चित्त देखाउने भनेर भन्दा हिँडिदिएर भन्नुहोस् है त
हामीले भनेको त्यो अहिलेको नेतृत्वको मात्रै त्यो खराब कमजोरी हो वा हाम्रो पनि कमजोरी हो हामीले मौकामा किन प्रतिवाद गर्न सकेनौँ होइन यो समस्या छ हामी अब जस्तो सामान्य कुरा भएले अब एउटा कुरा राख्नुभयो कि जान कसैलाई चाहिन्छ त्यो किराँत राख्ने प्रचलन मैले राखेको कुरालाई अब उहाँले चाहिँ इग्नोर गर्नुभयो अब दर्ता पनि गर्नु भएन भनेर उहाँले भन्नुभयो उहाँको आफ्नो कुरा ठिक छ हेर्नुहोस् तर नेतृत्वले के कुरा बुझिन भनेखेरि जनमुक्ति पार्टी जाने जब जन संसदमा थियौँ नि हामी भनेको हामीले चाहिँ पूर्वाञ्चल सबैलाई हामी दिएको छ किराँत प्रदेश जाने रायको लागि किराँत प्रदेश लिम्बूको लागि लिम्बन प्रदेश र तपाईँको तल्तर मधेर जाने जाने कोचिला प्रदेश भनेर छुट्टाएर दिएका छन् त्यहाँ हामी नक्सै दिएका छौँ हामीले त्यहाँ त्यो कुरा बोलेर तपाईँको अगाडि जाने त्यही नक्सा राख्दै भएर तपाईँको चित्त बुझ्थ्यो होला नि त्यति मात्र होइन त्यहाँ तपाईँको चाहिँ मैले पर भन्छ नि कि संविधानको धारा 56(5) उपधारा 5 के छ त भन्नुहुन्छ भने फेरि चाहिँ प्रान्तभित्र जाने जुन चाहिँ तपाईँको अब संरक्षित क्षेत्र स्वायत्त क्षेत्र र अर्को चाहिँ के विशेष र अर्को विशेष क्षेत्र तिनवटा चाहिँ राखेको छ त्यो हामी लडेर नै राखेको त्यो हेर्नुहोस् मानेका थिएनन् भएन नि त हेर्नुहोस् है हामी साना पार्टीहरूले जबरजस्ती चाहिँ लडेर यो नराख्ने कुरा हो भने हामी जाने चाहिँ हामी विद्रोह गर्छौँ भनिसकेपछि बाध्य हो त्यो राखेको अब विशेष क्षेत्र भन्ने कुरा हेर्दाखेरि सामान्य कतै मुसोर होला होइन अथवा तपाईँको जाने कतै याखाहरू होला थुप्रै एक्जाम्पल भनौँ न होइन अथवा कुनै क्षेत्रमा दलित होला होइन त्यसलाई तपाईँको चाहिँ उस सङ्ख्या हेरेर उसलाई विशेष क्षेत्रमा राख्नुपर्ने हो या अलिक ठुलो जात छन् जस्तो सुनवारहरू छन् होइन त्यस्तो पूर्वपश्चिम धेरै छन् नि है त हाम्रो त्यसलाई चाहिँ संरक्षित अब त्यो संरक्षित क्षेत्र राख्न सक्छौँ त्योभन्दा बढी भएको क्षेत्र छन् भने जस्तो अब त्यो तरातिर यादव छन् मुसलमान छन् यतातिर त गुरुङ मगर छन् होइन अथवा पूर्वको राई लिम्बू अलग अलग छन् त्यसलाई स्वतन्त्रता दिए भइहाल्यो त्यो प्रान्तभित्रको कुरा हो त्यो होइन त्यो प्रान्तभित्र तपाईँलाई स्वतन्त्रता मा राख्दा तपाईँलाई चाहिँ विशेष क्षेत्रमा राख्दाखेरि र तपाईँलाई संरक्षित क्षेत्रमा राख्दाखेरि जति पनि ठाउँ छ नि त्यो कुरा तपाईँको नेतृत्व किन सम्झाउँदैन तपाईँहरूलाई होइन नेतृत्वले यो कुरो बुझेकै छैन हो त्यो संरक्षित क्षेत्र त्यो विशेष क्षेत्र स्वायत्त क्षेत्र छ संविधानमा भन्ने हाम्रो नेतृत्वहरूलाई थाहा पनि छैन मैले त त्यसको टिओआर हेरेको छु बालानन्दन शर्माको अध्यक्षतामा आयोग गठन भएको थियो त्यो बनाउने र उसले टिओआर बनाएको सबै टिओआर इन्टरनेटमा छ टिओआर बनाएर संरक्षित क्षेत्र भनेको चाहिँ उसले अल्पसङ्ख्यक जातिहरूको निम्ति भनेको छ विशेष क्षेत्र भने चाहिँ यहाँले भने जस्तै दलित यादव यस्ता केहीलाई स्वायत्त क्षेत्र भनेर चाहिँ अलिकति पहिले त्यो 22 छ 22 स्वायत्त क्षेत्र भनेर उसले टिओआर बनाएर करिब करिब यति बाक्लो किताबहरू बनाएको छ तर हाम्रो नेताहरूलाई त त्यो थाहा छैन किनभने त्यो थाहा छैन भने मलाई कसरी थाहा भयो भने महाधिवेशन बनाएको डकुमेन्टमा त्यो चिजलाई चाहिँ विशेष स्वायत्त क्षेत्र भनेर लेखेको छ विशेष स्वायत्त क्षेत्र भने के हो कि त हामीले डिफाइन गर्नु पर्यो होइन भने त त्यो सरकारले डिफाइन गरेको मेरो भने नि यही कुरा राख्ने हो छैन हामीले यही कुरा दियो भनेर आन्दोलन गर्ने होइन हामीलाई जाने विषय जति पनि छ नि होइन अब हामीलाई तपाईँ के छ के अरे धारा 7 उपधारा 2 हेर्नुहोस् भाषा सम्बन्धी जानुहुन्छ त अड्डा अदालत आफ्नो भाषा चलाउन जाने अधिकार दिएको छ उहाँले भन्नुभयो त सर्वोच्च अदालत विभिन्न भाषाको मान्छे थियो र कसले प्रयोग गरेन अहिले हराइसक्यो तपाईँकै पूर्वमा थियो नि बाबा पूर्वको चाहिँ अदालतमा त्यो प्रशासन सिडिओ कार्यालयमा त्यहाँ तपाईँको चाहिँ राई भाषा जान्नेवाला लिम्बू भाषावाला राखे पहिला बाबा आत्तिर अब माग्छन् क्या भन्नु जाने धेरै राख्यो पर्वतीमै ठोकेपछि त तर हामी बोल्दैन न
न राईले जाने वास्ता गरे न लिम्बुले गरे ए यो झारखण्ड चाहिएको रहेछ जाने भने हटाएको पनि फेरि वास्ता छैन फेरि राखेको वास्ता पनि छैन हटाएको वास्ता पनि छैन तपाईँलाई चाहिँ भनौँ न जनमुक्तिको आन्दोलन उठाउनुहोस् न होइन कि यहाँ तपाईँको हाम्रो भाषाको प्रत्येक जाति समुदायले बोलेको भाषालाई राष्ट्रिय भाषा भनेको छ राष्ट्रभाषा भनेको छ राष्ट्रभाषा भनेको छ धारा छ होइन त भनेपछि हामीले तपाईँको हरेकलाई अभियान चलाऊँ न तिमीले आफ्नो चाहिने सिडिओ कार्यालयमा प्रहरीमा अदालतमा जहाँ जहाँ चाहिँ मालपुर जानुहुन्छ आफ्नो भाषामा निवेदन देऊ लिपि छ आफ्नो लिपि लेखेर देऊ होइन त्यो त संविधान दिएको अधिकार कुरा हो नि होइन सरकारले जाने त्यो पाउँदैछ भने पाउँदैन होइन सर कर्मचारी बुझ्दैन भने त्यो ल्याउनुपर्छ त्यो त्यो दोभाषा सरकारले बुझ्ने पछि ल्याउनु पऱ्यो नि होइन त खोइ हामी त्यो बोलेको कुराहरू होइन हो यति बाटो उठाउँ न हामीले ल अरू कुरा छोडिदिनु धारा 56 चाहिँ उपधारा 7 सालबाट लिएर जाउँ तपाईँलाई राईलाई चाहिएको छ कि याखालाई चाहियो कि सुनुवारलाई चाहिएको छ कि तपाईँको चाहिँ त्यो कुकुरलाई चाहिएको छ मगरलाई छुट्टै चाहिएको छ कि तामाङलाई छुट्टै चाहिएको छ कि मुसरलाई चाहिएको छ कि के अरे काहारलाई चाहिएको छ कि दबालाई चाहिएको छ कि तपाईँ कुसुन्डालाई चाहिएको छ कि सारा चिज संविधानले दिएको छ मागौँ न त्यो कुराहरू चाहिँ जाउँ न अब जाउँ होइन कतै कानुन बना आवश्यक छैन कानुन बना हुँदो रहेछ जाम सडकमा जाम होइन त हामीले चाहिँ यसरी जाने जातिको जनताको चाहिने कुरा उठाउनुको सट्टामा हामीलाई चाहिने हुन्छ 3 वर्ष अगाडि नै हामीलाई अधिवेशन चाहियो के र चाहियो अधिवेशन हो कि त्यसमा पनि हाम अब हाम्रो के अरे सदस्यले नोट अफ डिसिजन ल्याउन सकिनँ तपाईँलाई अधिकार छ नि होइन तपाईँलाई त्यो कुरा चाहिँ जुन छ 3 वर्ष अगावै चाहिँ जुन छ त अधिवेशन गर्नमा तपाईँको चित्त बुझेको छैन भने तपाईँलाई नोट अफ डिसिजन लेखे खोइ त्यहाँ भन्नुहोस् न ले मान्दिनँ यहाँले देशमा चाहिँ त्यो मान्छे अरू सहमति भएको यो साह्रै नै झन्झन यो दुईवटा चुनाव लडिसकेको केपी बालुङ्गाको नेतृत्वमा एकदमै 53 जोसँग एकता हुन सक्दैन र केही सर्टेन पुनामा सहमति मतलब मूल विषयमा जस्तो जाति जनसङ्ख्या समानुपातिकको विषयमा चाहिँ सहमति हुन्छ भने हामीले उसँग चाहिँ गठबन्धन गरे हुन्छ कि मोर्चा ठ्याक्क मोर्चा गर्ने कि त्यस कारण जस्तो मैले भने चित्रबहादुर केसी चाहिँ जुन सांसद भएको छ होइन जुन मन्त्री पनि भए ऊ चाहिँ पार्टीको तर्फबाट सांसद भएको होइन क्या अहिले पनि होइन ऊ चाहिँ गठबन्धनको तर्फबाट हो क्या त्यस कारणले एउटा गठबन्धन बनाएको खण्डमा त्यो गठबन्धनको नाम छुट्टै राख्न सकिन्छ झन्डा राख्न सकिन्छ त्यसको घोषणापत्र चाहिँ राख्न सकिन्छ विधा राख्न सकिन्छ र त्यसलाई निर्वाचनको आएको दत्त गरिन्छ हेर्नुहोस् अब पार्टीमा चाहिँ व्यक्ति सदस्य हुन्छ गठबन्धनमा चाहिँ पार्टी सदस्य हुन्छ कि त्यस कारण त्यसको गठबन्धनको पार्टी सदस्यहरूको आफ्नो झन्डा हुन्छ आफ्नो विधान हुन्छ नियम हुन्छ त्यो आफ्नो स्वतन्त्र पनि हुनसक्छ उ चाहिँ भोलि जाने कुनै चाखाना भोलि चाहिँ म गठबन्धन पर्दैन भन्नु पनि पाउँछ होइन तर तपाईँको के छ भने कि तपाईँको चाहिँ होइन अहिले चाहिँ हामी के छ भने जस्तो अहिलेको अवस्थामा जसरी पनि हुन्छ जो यसमै चाहिँ समाहित हुन चाहन्छन् त्यसँग गरिहाल्नु पर्ने थिएन तर केही कुरामा चाहिँ जुन छ असहमति छ र मुख्य कुरामा सहमति छ भने त्यसमा हामीले गठबन्धन गरे हुन्छ त्यस कारणले त्यो यो रूपमा जानुपर्छ हामी चाहिँ एउटा कुरा र त्यही तपाईँले भनेको अब तपाईँको अब साथीभाइले पार्टीको चाहने जुन छ स्थितिलाई सम्हाल्नुको सट्टामा उनीहरू कसरी अधिवेशन गरेर आफू चाहने जुन पार्टीमा चाहने ऊ भने पत्ता बस्ने भन्ने कुरा उनीहरूको सोचाइ गयो जस्तो मलाई लाग्छ क्या त्यस कारणले त्यो कुरा हामी बुझेर सबलाई चाहिँ भर पर्छ उनलाई पनि नबिचकाउने उनलाई पनि हामी चाहिँ
पानी बाहिर बिरको तहले लाएर फाले हाल्नु पर्ने अवस्था नजान्ने भएको छ सकेसम्म उहाँहरूलाई पनि जाने सम्झाए बुझाइ गरेर मिलाएर राख्नपट्टि जाउँ तर नेतृत्व चाहिँ नयाँ छान्न चाहन्छन् भने भोटिङ सिस्टमले जाउँ होइन त्यसरी गरे हुन्छ तर मेरो आफ्नो हकमा त तपाईँको त अहिले जाने जुन छ मेरो आफ्नो किसिमले सोचाइ है अब यो बेटिङ पनि हुनसक्छ अहिले तत्कालै तपाईँको चाहने हुन्छ अहिले यो दुई वर्षमै तपाईँ अधिवेशन गर्नुपर्ने चाहिँ त्यति आवश्यकता मैले महसुस गर्दैन बल्कि यो बिचमा हामीले त के गरेर हुन्छ होइन पार्टीको सुदृढीकरण गरौँ होइन कसरी हुन्छ पार्टी अगाडि बढाऊ पार्टीको चाहिने जुन छ तपाईँको जुन अब जुन एकताको कुरा छ या तपाईँको गठबन्धनको कुरा छ त्यो त राष्ट्रिय सम्मेलन गरे पनि हुन्छ नि होइन हाम्रो विधानमा छँदैछ नि प्रत्येक वर्ष जाने राष्ट्रिय सम्मेलन जाने गन्धर्व व्यवस्था छ राष्ट्रिय चाहिँ आगामी अधिवेशनले अनुमोदन गर्ने गरेर राष्ट्रिय सम्मेलनले चाहिँ कुनै पनि प्रस्ताव पारित गर्न सक्छ नियममा पार्टीको विधानमा हेरफेर गर्न सक्छ हेर्नुहोस् तर त्यसलाई तपाईँको आगामी चाहिँ जुन छ भन्नेवाला अधिवेशन अनुमोदन गर्यो भने सदर गर्यो भने त्यो कायम रहन्छ सदर गरिन भने फालिन्छ हेर्नुहोस् त्यस कारणले तपाईँको चाहिँ यो नयाँ पार्टी नयाँ गठबन्धन गर्दाखेरि या नयाँ पार्टी एकीकरण गर्दाखेरि पनि हामीलाई त्यो चाहिँ अधिवेशनै चाहिन्छ भन्ने कुरा छैन राष्ट्रिय सम्मेलन गरे हुन्छ यता हेर्नुहोस् त्यस कारणले भोलि गएर अब राष्ट्रिय सम्मेलन जस्तो कुरा के छ भनेखेरि एउटा कोठामा बसेर तपाईँको 150 जमा गर्नु झन् अलिक त्यति राम्रो हुँदैन क्या किनभने फेरि मान्छे हेर्छ क्या त्यहाँ कहाँको मान्छे हो त्यो 8-10 जमा भएको मान्छे कहाँको अरे जनमुक्तिको अरे किन जमा भएको अधिवेशन रे भने चाहिँ खिसिक गएर हाँस्दैन त्यसले भने होइन अधिवेशन हुँदा एउटा भक्ति किसिम जानुपर्छ होइन सडकमा जुलुसहरू जानु पऱ्यो कि अब चाहिँ जनमुक्तिको चाहिँ हुँदैछ भनेर त एउटा सडकमा जनतालाई जाने मास अब चाहिँ तपाईँको चाहिँ एउटा जनतालाई सडकमा देखाउन सक्नु पऱ्यो भने कार्यकर्तालाई झन्डा भएर ब्यानरहरूबाट हेर्नु पऱ्यो केही नभएको तपाईँको कमसेकम चाहिँ अब यो तपाईँको चाहिँ अब बढीभन्दा बढी जिल्लाको सहभागी गराउन सक्नु पऱ्यो होइन अब त्यो छैन अब हेर्नु केही नभएको नि 8-10 लाख रुपियाँ चाहिन्छ त्यसको लागि खुवाउनु पऱ्यो तमाम चिज गर्नुपर्छ त्यो पैसा कहाँ छ यसलाई यो दुईजनालाई भन्यो भने भइहाल्छ कहाँ पनि हुन्छ भन्छ क्या भइहाल्छ भन्छ क्या त्यो सूर्यवंशीले पनि भइहाल्छ भन्छ पालुङहरूले भइहाल्छ भन्छ दुई कोटी चाहिँ आउँदैन